Galaxy News Hour live. वर्षेनी 1 लाख भन्दा बढी विद्यार्थी उच्च शिक्षाका लागि विदेश उड्छन्। यही लर्कोमा मुलुकको अर्बौं रुपियाँ पनि उनीहरूसँगै उडेर जान्छ। किनकि देशमा शिक्षाको अति भ्रष्टीकरणले विद्यार्थी आजित छन्। किनकि देशका विश्वविद्यालयहरूमा पढाइ भन्दा बढी लडाईँ हुन्छ। पदको लडाईँ, भागभण्डाको लडाईँ, राजनीतिको लडाईँ, आसेपासे र कार्यकर्ता भर्तीको लडाईँ। यी तमाम व्यथितिमा आँखा चिम्लेर बाध्यतावश जसो तसो विश्वविद्यालयमा पढ्नेहरू श्रम बजारमा बिक्नै छाडिसके। शिक्षित बेरोजगारको यो हुलमा पिल्सिएर निसासिनुभन्दा युवाहरू घर देश छोडेर विदेश जान खुट्टा उचाल्छन्। राजनीतिक भर्ती केन्द्र बनेका विश्वविद्यालयले उत्पादन गर्ने प्राज्ञ होइन, कमसल नेता मात्रै हुन्। यहाँ शैक्षिक गुणस्तर उकास्न विश्वविद्यालय खोलिँदैनन्। कतै नबिकेर विरक्तिएका कार्यकर्ता र आसेपासेको भविष्य सुरक्षित गरिदिन राजनीतिक दलका लागि विश्वविद्यालयहरू भरपर्दा संरचना भएका छन्। यदि त्यस्तो हुँदैन थियो भने नेपालका विश्वविद्यालय बाँकी विश्वभन्दा 2000 गुणा तलको फेदमा कुहिँदैन थिए। शिक्षामा खनाइएको बजेट, शिक्षाभन्दा माथि बढी कार्यकर्ता पाल्न खर्च हुँदैन थियो। आज हामी शिक्षाको यस हविगतका बीच विश्वविद्यालय खोल्ने होड र सिंहदरबारले नदेखेको दुर्गम क्षेत्रका आमाहरूको स्वास्थ्य जोखिममा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। स्वार्थ र लहरका भरमा केन्द्रदेखि प्रदेशसम्म विश्वविद्यालय खोल्ने होड। 14 विश्वविद्यालय पुगे पनि उच्च शिक्षाको स्तर नाजुक, विद्यार्थीको लस्कर विदेशतिर। सरकार मातृ शिशु स्वास्थ्यमा सुधारको तथ्याङ्कमै रमाइरहँदा विकट क्षेत्रका महिला बाटामै सुत्केरी। सरकारी कार्यक्रम पिछडिएको समुदायसम्म पुगेनन्। राष्ट्रिय महत्त्वका संवेदनशील मुद्दामा माओवादीको दोहोरो चरित्र। एमसीसी र नागरिकता कानुन 4 वर्ष गिजोलेर अन्तिम समयमा आफ्नै अडान विरुद्ध मत। अमेरिकाबाट प्रस्तावित एसपीपी सम्झौता झन जटिलतातर्फ। सरकारले तत्काल पत्राचार नगर्ने कूटनीतिज्ञ भन्छन्। पर्याप्त गृहकारी र अपारदर्शी प्रक्रियाले शङ्का बढायो। र खाद्य निर्यात सम्बन्धी महत्त्वपूर्ण सम्झौताको मसी सुक्न नपाउँदै युक्रेनी बन्दरगाहमा भीषण बमबारी। विश्व समुदायद्वारा रुसको निन्दा। यु भन्छ अन्तर्राष्ट्रिय कानुनको पुरै अनादर। बच्चाको स्वास्थ्य सुरक्षाका लागि सरकारले वर्षेनी 2.5 अर्ब रुपियाँको बजेट खन्याउँछ। मातृ शिशु स्वास्थ्यमा उल्लेख्य सुधार गरेको भनेर देशले अन्तर्राष्ट्रिय मञ्चमा पुरस्कार पनि थापेको छ। तर देशका केही यस्ता क्षेत्र छन् जहाँ अहिले पनि नियमित गर्भ जाँच र सुरक्षित प्रसुतिको विषय एकादेशको कथा जस्तै छ। बाजुराको विकट क्षेत्र मुक्तिकोटकी 35 वर्षीय कार्तिका विकले बाटेमा बच्चा जन्माएको तस्बिरले देशको स्वास्थ्य प्रणाली र उपलब्धिका नाममा देखाएका आँकडालाई नराम्रोसँग गिज्जाइरहेको छ। मन थामेर हेर्नुहोस् यो दृश्य। बाजुरा स्वामी कार्तिक खापर गाउँपालिका मुक्तिकोटकी कार्तिका विक हुन् यिनी। सूचना प्रविधिमा तिलस्मी विकास भएको आजको युगमा यिनले बिहिबार बाटामा हिँड्दा हिँड्दै बच्चा जन्माइन्। धन्न अहिलेसम्म आमा र बच्चाको स्वास्थ्यमा ठूलो समस्या देखिएको छैन। किनभने हिँड्दा हिँड्दै बच्चा पाउनु र काखका नानी काखमै गुमाउनु मुक्तिकोटवासीको भागमा नै परेको छ। उब्जाउ योग्य जमिन छैन। भिरालो जमिनमा बिउ समेत बगाएर लैजान्छ। गाउँमा साक्षर महिला भेट्नै मुस्किल छ। बहुआयामिक गरिबीको दुष्चक्रमा बाँचिरहेका यहाँका आमाहरूले सुरक्षित मातृत्व सुविधा त परको कुरा, स्वास्थ्य चौकीको मुख देख्न पनि पाउँदैनन्। कम्तीमा 4 पटक गर्भको नियमित जाँच गर्नुपर्नेमा कार्तिकाले 1 पटक पनि जँचाएकी थिइनन्। कुपोषित महिला हुन्। तिनको अघिल्लो एउटा महिला, त्यसको श्रीमानबाट अघिल्लो महिलाबाट 2टा, श्रीमतीबाट 2टा बच्चा छ, 2टा छोरी छन्। त्यो महिलाको निधन भइसकेपछि उनले दोस्रो विवाह गरे। दोस्रो विवाहबाट अघिल्लो 2टा फेरि छोरी छन्। उनको घरमा 2टा अघिल्लो श्रीमतीको र 2टा पछिल्लो श्रीमतीको 4वटा छोरी भइन्।
हिजोको उनको छोराको लोभले बच्चा जन्माउने अवस्था रहेको मैले हिजो पनि सोधेँ। कतिपटक त्यो आमाले स्वास्थ्यमा आएर 4 पटक बच्चा जन्मिँदासम्म 4 पटक अब स्वास्थ्यमा आएर चेक जाँच गर्नुपर्छ। उहाँको वेटको कुराहरू, बच्चा कस्तो अवस्थामा छ, के छ भनेर वेट गर्नुपर्ने जो प्राविधिक कुरा हुन्छन् त्यो उहाँ एक दिन पनि नआएको देखिन्छ रेकर्डमा। उहाँहरू त्यो धेरै जसो महिलाहरूमा त्यो देखिन्छ। व्यथाले च्यापेपछि छिमेकी महिला पिठ्यौमा बोकेर स्वास्थ्य चौकी लैजाँदै थिइन्, तर बाटैमा बच्चा पैदा भयो। छोराको आशामा उनले तेस्रो सन्तानको जन्म दिएकी हुन्। सुआहारा नामक पोषण सम्बन्धी कार्यक्रमका प्रतिनिधिले केही समय अघि कार्तिकालाई भेटेका थिए। कुपोषणले ग्रस्त देखेपछि उनलाई आहारामा ध्यान दिन र स्वास्थ्य कर्मीको सम्पर्कमा रहन सुझाएका थिए। तर बारीको उब्जाउले 3 महिना मात्रै खान पुग्ने कार्तिकाले पुसिलो खाउन् कसरी? साँझ बिहानको गर्जो टार्ने चिन्ताबाट फुर्सद लिएर स्वास्थ्य देखाउन जाउन् कहाँ? अशिक्षा, अज्ञानता र यहाँ राज्यको पहुँचमा एकदम टाढा भएको हुनाले र अर्को खेतीयोग्य कृषिमा पनि कृषिको खेतीयोग्य जमिन नहुनु, अब सिँचाइको पूर्वाधारका व्यवसाय नहुनु, स्रोत साधनले पनि ठगेको ठाउँ छ। यहाँ स्रोत साधन नभइसकेपछि एकदम दुर्गम र गरिबीको रेखामा मान्छेहरू बसिरहेका छन्। सरकारमा बसेकाहरू दिगो विकास लक्ष्यमा उल्लेख्य सफलता हात पारेको तथ्याङ्क पस्किरहेका छन्। 6 वर्ष अघि नै नेपालले मातृ शिशु स्वास्थ्यमा गरेको प्रगति वापत अन्तर्राष्ट्रिय स्तरमा पुरस्कारै पाएको थियो। तर विकट बाजुराको यस दृश्यले पुरस्कारलाई नै गिज्याइरहेको छ। 33 वर्ष अघि प्रत्येक 1 लाख जीवित जन्म हुँदा 790 आमाको ज्यान जान्थ्यो। त्यसको 2.5 दशकमा यो अङ्क 190 मा झर्यो। अङ्कमा हेर्दा यो राम्रै उपलब्धि पनि हो, तर यो उपलब्धि जोगाउनु त परै जाओस्। अवस्था झन खस्कँदो छ। पछिल्लो 5 वर्ष यता 1 लाख जीवित जन्ममा 239 आमाको ज्यान जाने गरेको सरकारको पछिल्लो आर्थिक सर्वेक्षणले देखाएको छ। यसले पनि सरकारको अहिलेको प्रयत्न विफल भइरहेको मान्न सकिन्छ। जबकि अबको 7 वर्षभित्र मातृ मृत्युदर 70 मा झार्ने दिगो विकास लक्ष्य छ। यो लक्ष्य भेट्टाउन हरेक वर्ष 7.5% घटाउनु पर्छ। नवजात शिशु र तिनका आमाको स्वास्थ्यसँग जोडिएका सबै सूचकाङ्कको हालत उस्तै छ। शिशु मृत्युदर र नवजात शिशु मृत्युदर पनि क्रमशः 25 र 16 मै अडिएका छन्। बाल मृत्युदर पनि प्रति 1000 28 भन्दा तल झार्न मुस्किल भइरहेको छ। अर्थात् केही वर्ष अघि जुन प्रगति हासिल भएको थियो एउटा बिन्दुमा पुगेर त्यसै रोकिएको छ। किन त? सबैभन्दा मुख्य कमजोरी चाहिँ जटिल अवस्था पत्ता नलगाउने र जटिल अवस्था पत्ता लगाउने म्यान पावर, स्वास्थ्य कर्मीको चाहिँ नि त्यो किसिमको तालिम नदिने। अनि 95% 97% त त्यसै हुन्छ। बचाउनु पर्ने भनेको त्यही 1-2% हो, त्यही चाहिँ मर्छ। सरकारले चाहिँ अब प्रदेशले गर्छ भनेर छोड्यो, प्रदेशले गाउँले गर्छ भनेर छोड्यो। त्यसरी छोड्दै जाँदाखेरि गाउँमा पुगिसकेपछि चाहिँ त्यो सेवा कस्तो भयो भने यो त आफै चल्छ भने जस्तो, त्यसमा कसैले केही कोसिस गर्नु पर्दैन, यो त आफै चलिराखेको छ भन्ने जस्तो भयो। हुन त मातृत्व स्वास्थ्यका नाममा सरकारी बजेटबाट वर्षेनी 2.5 अर्ब खर्च हुन्छ। त्यसमाथि दात्री निकायले पनि बजेट खन्याएका खन्याए छन्। तर मुक्तिकोटका कार्तिका जस्ता सीमान्त नागरिकसम्म यो पुगेकै छैन। सरकारले दुर्गम क्षेत्रमा जटिल अवस्थाका गर्भवतीको उद्धारका लागि 2075 सालदेखि हेलिकप्टर मार्फत पनि उद्धार गरिरहेको छ। पछिल्लो 4 वर्षमा 390 जनाको उद्धार गरिएको महिला मन्त्रालयको तथ्याङ्क छ। तर मुक्तिकोट जस्ता विकट एवं पछाडि पारिएका समुदायका गर्भवतीलाई समयमै सुरक्षित प्रसुति सेवा दिने कुनै प्रणाली विकास गर्न सरकारले आवश्यक ठानेको छैन। बाजुराबाट मदन विकको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। आमाको गर्भमा छँदैदेखि राज्यको उपेक्षा झेल्छन् उनीहरू। बाजुराको मुक्तिकोट मात्र होइन, सुदूरपश्चिमका पहाडी जिल्लाका हरेक आमा र बच्चाको अवस्था समान छ। सहजै स्वास्थ्य सुविधा पाउनु सपना जस्तै बनेको छ। सरकारले यो अवस्था किन देख्दैन भनेर हामीले सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री गोविन्दराज बोहरालाई सोधेका छौँ। शिशुको अवस्था चाहिँ जस्तो हुनुपर्ने त्यस्तो भइसकेको छैन र अहिलेको अवस्था के भनेपछि यो कुपोषणका कारणले र सम्पूर्ण यो चाहिँ हामीले म्यानेजमेन्टको स्वास्थ्य सम्बन्धी म्यानेजमेन्ट धेरै राम्रो नभइसकेका कारणले यो मृत्युदर हाम्रो यहाँ चाहिँ अलिक बढी छ। देशमै बढी छ भने सुदूरपश्चिममा यो मातृ मृत्युदर र यो बच्चाको बालक मृत्युदर पनि चाहिँ बढाएको छ। तब त्यसलाई मिनिमाइज गर्नका लागि मैले विशेष प्रोग्राम ल्याएको छु र कुपोषणबाट पनि कसरी बचाउने, मृत्युदर पनि कसरी घटाउने र खोपहरू कसरी अगाडि बढाउने र महिलाको स्वास्थ्यका सम्बन्धमा विशेष सरकारले चाहिँ यो सुदूरपश्चिम सरकारले कसरी ध्यान पुर्याउने र महिलाको स्वास्थ्यलाई
सुरक्षित गर्नका लागि चाहिँ विशेष प्रोग्राम ल्याएर पनि यो सरकार अहिले अगाडि बढ्छ। यस पछाडि मैले त्यो कोसिस गरिरहेको छु। यो कुनै भवितव्य होइन, यो नयाँ घटना पनि होइन। दुर्गम र पिछडिएको भेगका आमाहरूको साझा कथा हो यो। यो अवस्थामा परिवर्तन ल्याउन कृत्रिम आँकडामा रमाउने भन्दा पनि सरकारी संयन्त्रले यथार्थ धरातलमा गएर काम गर्न सक्नुपर्छ। अब केही न्युज संक्षेपमा। सर्लाहीको पर्सा गाउँपालिका शीतलपुरबाट बेपत्ता भएकी 20 वर्षीय निशा यादव 48 दिनपछि मृत भेटिएकी छन्। जिल्ला प्रहरी कार्यालयले उनको शव धान खेतमा खाल्टो खनेर गाडेको अवस्थामा भेटेको हो। मृतक यादवलाई उनकै पति बालदत्त भनिने रमजेश कुमार रायले हत्या गरी गाडेको प्रहरीको दाबी छ। हत्यामा संलग्न रहेको आरोपमा निशाका पति ससुरा रामप्रताप राय र देवर राजु यादवलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। महोत्तरीको सोलमा गाउँपालिका मगर थानाकी निशाको गत फागुनमा विवाह भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 44औं स्मृति दिवसमा एमाले र नेकपा एकीकृत समाजवादीको अलग अलग कार्यक्रम भएको छ। एमाले काठमाडौँको डल्लु र एकीकृत समाजवादीले चम्पादेवीमा कार्यक्रम गरेका हुन्। अलग कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले पुष्पलालको शालिगमा माल्यार्पण गरे। ओलीले पुष्पलालको प्रेरणाले एमाले सबल भएको बताएका छन्। पुष्पलालले पुर्याएको योगदानकै कारण एमाले संगठित र परिवर्तनकारी सबल शक्तिका रूपमा स्थापित भएको उल्लेख गर्दै ओलीले शहीदहरूले देखाएको बाटोबाट अलिकति पनि विचलित नभई समृद्ध नेपाल, सुखी नेपालीको संकल्प पूरा गर्ने बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ 20 देखि 25 सिट जित्ने दाबी गरेका छन्। नेपाल तामाङ सङ्घ समाजवादीले आज काठमाडौँमा गरेको कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष नेपालले समानुपातिकतर्फ 20 देखि 25 सिट ल्याउनबाट कसैले रोक्न नसक्ने बताए। उनले स्थानीय तह निर्वाचनमा 28% स्थानीय तहमा मात्र उम्मेदवारी दिँदा पार्टीले 9 लाखभन्दा बढी मत ल्याएकाले डराउनु पर्ने अवस्था नरहेको बताए। उनले स्थानीय तह निर्वाचनमा कङ्ग्रेस र माओवादी केन्द्रले धोका दिएको आरोप लगाउँदै आसन्न निर्वाचनमा गठबन्धनमा मात्र भर नपर्ने उनको भनाइ छ। कुनै समय शैक्षिक संस्था खुल्नु नै ठूलो कुरा थियो। अब भएका संस्थाले युग सुहाउँदो जनशक्ति उत्पादन गर्न सके मात्रै तिनको अर्थ रहन्छ। तर यहाँ काम देखाउनको लागि विश्वविद्यालयका नाममा संस्थाका बोर्ड झुन्ड्याउन र केही व्यक्तिलाई जागिर दिन खोलिँदै आएको छ। यो प्रसङ्ग क्रान्ति शिखाबाट। 3 लाख भन्दा बढी नेपाली विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि देश बाहिर छन्। देशभित्र स्तरीय शिक्षा नभएको भनेर बाहिरिनेको लर्को बढेको बढी छ। गत आर्थिक वर्ष मात्र 1 लाख भन्दा बढी बाहिरिएको सरकारी आँकडा छ। तर देशभित्रका विश्वविद्यालयको शैक्षिक स्तर सुधारमा कसैको ध्यान छैन। वार्षिक 15 अर्ब रुपैयाँ भन्दा बढी सरकारी लगानीको प्रतिफल नदेखिएको भनेर प्रश्न उठिरहँदा तथा विश्व वरियतामा नेपालका विश्वविद्यालय तल झरिरहँदा राजनीतिक नेतृत्व भने संख्या थप्नमा मात्र केन्द्रित छ। विश्वविद्यालय सत्तामा पुग्ने केही दलका नेताको स्वार्थ पूर्ति गर्ने थलो जस्ता देखिन थालेका छन्। 2067 खुलेको सुर्खेत स्थित मध्यपश्चिम विश्वविद्यालय अत्यधिक आन्दोलन बिहोर्ने विश्वविद्यालयमा पर्छ। सत्तासीन दल निकट व्यक्तिलाई पदाधिकारीमा नियुक्तिले विश्वविद्यालय सुरुमै आन्दोलन गर्ने थलो बन्यो। एमालेको कोटामा उपकुलपति बनेका उपेन्द्र कोइरालाले रजिस्ट्रारको उपस्थिति बिनै कार्यकारी बैठक राखेर महत्त्वपूर्ण निर्णय गरेपछि विश्वविद्यालय राजनीतिक चङ्गुलमा फस्यो। 2.5 महिना केन्द्रीय कार्यालय र डिन कार्यालयमा ताला लाग्यो। विश्वविद्यालयमा आन्दोलन नभएको वर्ष नै छैन। अहिले शिक्षकहरूको नियुक्तिलाई लिएर आन्दोलन चलिरहेको छ। शैक्षिक स्तर सुधारमा कसैको चासो छैन। राजनीतिक भागबण्डाका कारणले आज टुक्रा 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 अवस्थामा चाहिँ शैक्षिक क्षति जुन हामीले देखिरहेका छौँ सरभष्ट ढङ्गले सत्तासीन दलहरूले आफ्ना आसेपासे भर्ती गर्ने थलो बनाउँदा शैक्षिक स्तर उठ्नै नसकेको मध्यपश्चिममा मात्र होइन, पूर्वाञ्चल विश्वविद्यालय झनै विवादित छ। देशकै सबैभन्दा पुरानो र ठूलो त्रिभुवन विश्वविद्यालय पनि शिक्षक कर्मचारी र विद्यार्थी सङ्गठनको आन्दोलनको तारो बनिरहेको छ। दलको आशीर्वादमा नियुक्त पदाधिकारी स्तरीय पठन पाठन गराउने भन्दा सम्बन्धन बाँड्नमा केन्द्रित छन्। पठन पाठन भन्दा अति राजनीतिकै कारण नेपाली विश्वविद्यालय विश्व वरियतामा पछाडि खेलिरहेका छन्।
पढाइको स्तर खस्किएकैले विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेश जाने क्रम बढ्दो छ। गत आर्थिक वर्ष मात्रै 60 अर्ब रुपियाँभन्दा बढी रकमसहित 1 लाख विद्यार्थी विदेशिए। देशको आवश्यकता अनुसार शैक्षिक जनशक्ति उत्पादनमा ध्यानै छैन, बरु अन्धाधुन्ध रूपमा नयाँ विश्वविद्यालय खोल्ने काम भइरहेको छ। मुलुकलाई लिड गर्ने त्यो त आखिर त पोलिटिसियन नै हो नि त, त्यसले त एउटा भिजन त राख्न पाउँछ, त्यो भिजनबाट पनि जान्छ भने त्यो संसारमै नेपालको मात्रै कुरो होइन त्यो चाहिँ। अहिलेसम्म त्यसरी व्यवस्थित रूपमा हुन सकेको छैन। एउटा पर्सेप्सनमा बसेर र्याङ्किङ भन्ने कुराहरू चाहिँ एउटा कुरा भयो होइन। अहिले केन्द्र सरकार मातहत 11वटा विश्वविद्यालय छन्। थप एउटा अब केही समयमा अस्तित्वमा आउनेछ। तिनमा सरकारले वार्षिक 15 अर्ब रुपियाँ लगानी गर्छ। 80% विद्यार्थी पढ्ने भनेको त्रिभुवन विश्वविद्यालयमा हो। अरू विश्वविद्यालयप्रति विद्यार्थीको विश्वास नरहेको आँकडाले नै देखाउँछ। तर राजनीतिक दल भने सत्तामा पुगेपछि नेताका नाममा बिना पूर्वाधार जथाभावी रूपमा विश्वविद्यालय थप्ने होडबाजीमा छन्। विश्वविद्यालय अनुदान आयोग विश्वविद्यालयलाई सरकारी अनुदान बाँड्ने भूमिकामा सीमित छ। उसलाई विश्वविद्यालयको नियमन गर्ने र कमजोरी सुधारका लागि निर्देशन दिने अधिकार नै छैन। इन्स्टिच्युट फ्याकल्टीमा एक एक गरेर केलाएर हेऱ्यौँ भने हामीसँग यस्ता इन्स्टिच्युटहरू, यस्ता त्यो फ्याकल्टीहरू छन् जुन फ्याकल्टीहरू अन्तर्राष्ट्रिय स्तरका पनि छन् हाम्रोमा। अब त्यो सँगसँगै हामीसँग अलिकति कमजोर पनि छन्। अवश्य पनि अहिले जुन रूपमा यो उत्पादन भएको छ त्यो उत्पादन गुणस्तरको हिसाबले सन्तोष गर्ने ठाउँ अलि छैन। केन्द्रको सिको गरी प्रदेश सरकारले पनि पूर्वाधार बिनै जथाभावी विश्वविद्यालय खोलेर कार्यकर्तालाई जागिर दिन थालिसकेका छन्। क्यामेरामा सबिन मर्जनका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, सानोठिमी, भक्तपुर। देशभित्र उच्च शिक्षाका लागि पहिलो विश्वविद्यालयका रूपमा 2016मा त्रिभुवन विश्वविद्यालय खुल्यो। केन्द्र सरकार मातहतका विश्वविद्यालयको सङ्ख्या 11 पुगिसकेको छ। 80% विद्यार्थी पढ्ने ठाउँ भनेको त्रिभुवन विश्वविद्यालय नै हो। तर आवश्यकता भन्दा पनि लहरका आधारमा विश्वविद्यालय खोल्ने होड चलेको छ। केन्द्र सरकार मातहत थप 2 विश्वविद्यालय खोल्न कानुन तर्जुमाको प्रक्रिया अन्तिम चरणमा छ भने प्रदेश सरकारले पनि केन्द्रको विकृतिलाई निरन्तरता दिएका छन्। राष्ट्रिय सभामा बुधबार मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक पारित गर्ने कार्यसूची थियो। पारित गर्न प्रस्ताव गर्नु अघि सांसदहरूले शिक्षा मन्त्री देवेन्द्र पौडेललाई प्रश्न गर्ने समय पाए। केही सांसदले नयाँ विश्वविद्यालयको आवश्यकता र औचित्यमाथि प्रश्न उठाए। अब यो धमाधम तपाईहरु विश्वविद्यालयहरू खोल्दै जाने, तल प्रदेशले पनि खोल्दै जाने हो भने नेपाली जनताको रगत र पसिनाले कमाएको जुन ट्याक्सबाट तपाईले कसरी सस्टेन गर्न सक्नुहुन्छ, यो जवाफ पनि आओस्। प्रतिनिधि सभाले पारित गरेर पठाएको विधेयकमा विश्वविद्यालयको सर्वोच्च निकायका रूपमा संरक्षक समिति रहने र त्यो समितिमा एमालेको मदन भण्डारी फाउन्डेसनले तोकेको 2 व्यक्ति पनि सदस्य रहने विवादित बुँदा छ। गैर सरकारी संस्थाले त्यहाँ सिफारिस गर्ने जुन यो दफामा चाहिँ व्यवस्था गरिएको छ, यो मलाई लाग्छ यो बेठिक हो। पार्टीले मात्रै सञ्चालन गर्ने विश्वविद्यालय हो कि सरकारले सञ्चालन गर्ने विश्वविद्यालय हो कि हामी सबैको विश्वविद्यालय हो? तर शिक्षा मन्त्री पौडेलले जवाफ दिएनन्। विधेयक सर्वसम्मतिले पारित भयो। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेपछि विश्वविद्यालय स्थापनाको बाटो खुल्नेछ। यो केन्द्र सरकार मातहतको 12औं तथा देशभित्रको 14औं विश्वविद्यालय बन्नेछ। देशमा पहिलो विश्वविद्यालयका रूपमा 2016मा त्रिभुवन विश्वविद्यालय त्रिवी स्थापना भयो। त्रिवी खुलेको 27 वर्षपछि देशले अर्को विश्वविद्यालय पायो, महेन्द्र संस्कृत। 2048मा सरकारी निजी साझेदारीमा काठमाडौँ विश्वविद्यालय खुल्यो। शैक्षिक स्तरमा काठमाडौँ विश्वविद्यालयले सुरुवाती दिनदेखि नै आफूलाई अब्बल साबित गर्यो। तर राजनीतिक दलले आवश्यकता भन्दा आफ्ना आसेपासेलाई जागिर खुवाउने प्रयोजनका लागि विश्वविद्यालय थपेको थपे गरे। विराटनगरमा पूर्वाञ्चल, पोखरामा पोखरा, लुम्बिनीमा लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना गरियो। 2062-63 को राजनैतिक परिवर्तनपछि विश्वविद्यालय खोल्ने होड नै चल्यो। 2067मा चितवनमा तत्कालीन रामपुर कृषि क्याम्पसलाई कृषि तथा वन विश्वविद्यालयमा रूपान्तरण गरियो। त्यही वर्ष सुदूरपश्चिम र मध्यपश्चिम विश्वविद्यालय खोलिए। क्षेत्रको सन्तुलन मिलाउन खोलिएका सबैजसो विश्वविद्यालय भने काठमाडौँमा रहेका शिक्षण संस्थालाई सम्बन्धन बाँड्नतिर लागे। ती विश्वविद्यालयको शैक्षिक स्तरलाई लिएर प्रश्न उठिरहेकै बेला फेरि 2 विश्वविद्यालय थपिए। नेपाल खुला र राजर्षि जनक। यस बाहेक योगमाया आयुर्वेद विश्वविद्यालय पनि स्थापना गरिँदैछ। त्यसका लागि राष्ट्रिय सभाबाट पारित विधेयक
अहिले प्रतिनिधि सभामा छ। केन्द्र मातहत अहिले 11वटा विश्वविद्यालय अस्तित्वमा रहेकोमा देशभित्र उच्च शिक्षा अध्ययन गर्ने 5.5 लाख विद्यार्थी मध्ये 80% विद्यार्थी त्रिवीमा पढ्छन्। अर्थात् अरू विश्वविद्यालयको औचित्यमाथि प्रश्न उठिरहेकै छ। तर केन्द्रको विकृति प्रदेशमा पनि सरेको छ। प्रदेश सरकार लहडी रूपमा विश्वविद्यालय खोल्नतिर लागि परेका छन्। गण्डकी प्रदेशले गण्डकी र मधेस प्रदेशले मधेस कृषि विश्वविद्यालय स्थापना गरेका छन्। तर विश्वविद्यालयसँग पूर्वाधार केही छैन। दुवै विश्वविद्यालयमा दलका कार्यकर्ताले पदाधिकारीका रूपमा काम पाइसकेका छन्। बागमती प्रदेश सरकारले एमाले नेता मदन भण्डारीकै नाममा मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय गठन आदेश जारी गरी पूर्वाधार निर्माणको काम अघि बढाएको छ। यस बाहेक अरू विश्वविद्यालय स्थापना गर्ने चर्चा पनि छ। रक्षा मन्त्रालय मार्फत रक्षा विश्वविद्यालयको अवधारणा अघि बढाई काभ्रेमा जग्गाको व्यवस्था समेत गरिएको छ। खेलकुद विश्वविद्यालय खोल्न भने राष्ट्रिय खेलकुद परिषदले कार्यदल बनाएको छ। भक्तपुर नगरपालिकाले आफूले सञ्चालन गर्दै आएको खोप कलेजलाई विश्वविद्यालयमा रूपान्तरण गर्न माग गरेको गरेछ। काङ्ग्रेसका दिवंगत सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाका नाममा विश्वविद्यालय स्थापना गर्न सहयोगी भूमिका खेल्ने उद्योग मन्त्रीले सार्वजनिक रूपमै भनिसकेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि विश्वविद्यालयमा रूपान्तरण गर्नुपर्ने आवाज उठाउन थालिएको छ। भएका विश्वविद्यालयको शैक्षिक स्तरलाई बेवास्ता गरी नयाँ खोल्ने होडलाई कसरी लिने भनेर हामीले शिक्षाविद विद्यानाथ कोइरालालाई सोधेका छौँ। मैले खोल्नुपर्छ मदन भण्डारी विश्वविद्यालय एमालेलाई किन खोल्नुपर्ने, किनभने मदन भण्डारीको नाम राख्नु परेको छ। बीपी कोइराला विश्वविद्यालय किन चाहियो वा जीपी कोइराला विश्वविद्यालय किन चाहियो भनेर भन्यो भने काङ्ग्रेसलाई चाहिएको छ। अब यो ढङ्गको सोचको कारण चाहिँ हामीलाई यो थरीथरीको भएको कारण भने त्यो चाहिँ व्यवस्थित ढङ्गले विकास गर्ने रहर नभएको नेतृत्व भएको असर चाहिँ हामीले भोग्या हो। जम्मै जाँच केन्द्रले गर्नुपर्ने, शिक्षक तिनकै हुने, प्राध्यापक तिनकै हुने, प्रश्न उनले जाँच्नु पर्ने थियो त होइन नि। विश्वविद्यालय युरोप अमेरिकामा हेर्नु हो भने जुन ठाउँमा पढाउँछ, जसले पढाउँछ उसैले जाँच्छ, उसैले नम्बर हाल्छ, उसैले स्तर निर्धारण गर्छ, उसले गुणस्तर पुग्यो कि भने हेर्छ। त्यो गरे भए हुन्थ्यो। तर हाम्रो नेतृत्वमा जाने मान्छेले ताला लगाएको दिन पनि घरै बसेर विद्यार्थीलाई पढाउन मिल्छ र पढ्न मिल्छ भन्नु सक्ने सोच पनि टाउका हाल्दैन। आन्दोलन गरे जुस खाएर प्राध्यापक एउटा हुन्छ नि हद होइन। प्राध्यापक हुनको निम्ति त उसको चाहिँ क्षमता के भन्नुपर्छ, लेख कति लेखेको, विद्यार्थी कति पास गराएको, अनुसन्धान कति गरेको, कति गराएको, यो हुनुपर्ने नै। यो किसिमको कुरोहरूमा ठ्याक्कै भएन। अब काठमाडौँ विश्वविद्यालय भन्नुभयो, उनले त्यो बल गरेका छन्। सानो विश्वविद्यालय छ, त्यसले गर्दाखेरि उनीहरूले बल गरेका छन्। त्यो कारणले गर्दाखेरि इज्जत अलिकति धानिया छन्। त्रिभुवन विश्वविद्यालयमा त्यो गर्न मजासँग सक्थ्यो, किनभने त्रिभुवन विश्वविद्यालयकै मेडिकल क्याम्पस राम्रै गरेका छ, इन्जिनियरिङ क्याम्पस राम्रै गरेका छ। राम्रो गर्नेको कुरा अरूले सिक्न मिल्दैन। राजनीतिको मार मुङ्ग्रीले विश्वविद्यालयमा झुन्डिरहने तालाले ज्ञानको ढोका बन्द गरेको त वर्षौँ भइसक्यो। बेरोजगार उत्पादन गर्ने थलो भन्न थालिएको पनि धेरै भइसक्यो। अब नेताका आसपासमा रहने बेरोजगारको व्यवस्थापनका लागि विश्वविद्यालय खोलिँदैछन् र युवा पिँढीलाई उच्च शिक्षाका लागि परदेशतिर धकलिँदैछ। जब देशभित्रै आशा जगाउन सक्दैनौँ भने पहिल्यै पछि विश्वविद्यालयको बोर्ड झुन्ड्याएर के गर्ने? अब केही न्यूज संक्षेपमा। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठकले चुनावी सरकार गठनको माग सहित 14 बुँदे निर्णय गरेको छ। राप्रपाले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन स्वतन्त्र र निष्पक्ष रूपमा गराउनका लागि चुनावी सरकार गठनको माग गरेको हो। साउन 5 गते सुरु भएको बैठक राजनीतिक स्थिरता र भ्रष्टाचार नियन्त्रणका लागि पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय व्यवस्थालाई कार्यनीति बनाउने निर्णय सहित आज सकिएको हो। खाद्य निर्यात सम्बन्धी महत्त्वपूर्ण सम्झौताको मस्यौदा सुक्न नपाउँदै युक्रेनी बन्दरगाहमा भीषण बमबारी भएको छ। रुसका रक्षा मन्त्री सर्गेई सोइगु र युक्रेनका पूर्वाधार मन्त्री अलेक्सान्डर कुबाकोभले करिब 2 करोड टन अन्न निर्यात सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेको केही घण्टामै युक्रेनको मुख्य बन्दरगाहमा विस्फोट भएको हो। पश्चिमी सहर ओडेसामा आज 2वटा क्षेप्यास्त्र प्रहार भएको युक्रेनी सेनाले जनाएको छ। युक्रेनी सेनाका अनुसार अन्य 2 क्षेप्यास्त्रलाई भने हवाई प्रतिरक्षा प्रणालीले खसालेको छ।
अन्न निर्यातको काम हुँदा बन्दरगाहलाई निशाना नबनाइने शर्तसहित दुई देशले शुक्रबार संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टिनियो गुटेरेसको उपस्थितिमा सम्झौतामा हस्ताक्षर गरेका थिए। बमबारीलाई लिएर विश्व समुदायले रुसको निन्दा गरेको छ। युरोपियन युनियनले रुसमाथि अन्तर्राष्ट्रिय कानुनको पुरै अनादर गरेको आरोप लगाएको छ। यस्तै युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको कार्यालयका प्रमुखले हमलाको निन्दा गर्दै रुसले योजनाबद्ध ढङ्गले खाद्य सङ्कट सिर्जना गरिरहेको आरोप लगाएका छन्। स्पोर्ट्स न्यूज ब्रॉट टू यू बाय रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। काठमाडौँको स्क्यान्डबल गल्फ प्रतियोगिताको उपाधि प्रोफेसनल गल्फर वसन्तराज गुरुङको टिमले मातृका आई सेन्टरले जितेको छ। रोयल नेपाल अफ क्लबका आज 3 टिमले समान 12 अन्डर 56 को समान स्कोर जोडेपछि काउन्ट व्याकमा वसन्तको टोलीले बाजी मारेको हो। वसन्तराजको टिममा दीपक कार्की, सुरज श्रेष्ठ र सङ्गम केसी रहेका थिए। काउन्ट व्याकमै प्रोफेसनल खेलाडी सचिन भट्टराईको टिम आर्सिया कौटोर दोस्रो भयो। दिनेश प्रजापतिको टिम नेचुरल स्पिरिटले तेस्रो स्थानमा चित्त बुझायो। एक दिने प्रतियोगितामा 17 टिमले प्रतिस्पर्धा गरेका थिए। कतिपय यस्ता मुद्दा छन् जसमा दलीय अडान गौण हुन्छ। राष्ट्रहित र आवश्यकता मुख्य विषय बन्छ। तर यहाँ राष्ट्रियता र परराष्ट्र मामिलामा समेत क्षणिक स्वार्थको लागि अडान राखिन्छ र ती क्षणिक स्वार्थमै गएर ती अडान भिलाएर जान्छन्। एमसिसी र नागरिकता विधेयकमा माओवादीको यस्तै रवैया देखिएको छ। विस्तृत नवराज पाण्डेबाट। नागरिकता ऐन संशोधन विधेयक शुक्रबार पारित भयो। सरकारले संसदीय समितिले पारित गरेर दफावार छलफल गरेर प्रतिवेदन तयार पारिसकेको विधेयक फिर्ता लिए नयाँ विधेयक ल्याएर प्रतिनिधि सभाबाट पारित गराएको हो। विधेयक यसपालि समितिमा लाँदै लगिएन। विधेयकमा माओवादी केन्द्रले दोहोरो चरित्र देखाएको छ। 2 वर्ष अघि 7 वर्षे अङ्गीकृत नागरिकताको पक्षमा निर्णय गराउन भूमिका खेलेको माओवादी केन्द्रले सत्ता स्वार्थका लागि अहिले यो आवाजलाई नै दबाएको छ। अघिल्लो सरकारले ल्याएको नागरिकता सम्बन्धी विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा 22 महिना छलफल हुँदा सहमति जुट्न नसकेको मुख्य विषय थियो वैवाहिक अङ्गीकृत नागरिकता। विशेष गरी नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी बुहारीलाई कति वर्षमा नागरिकता दिने भन्ने विषयमा समिति 2 खेमामा विभाजित भएको थियो। तत्कालीन नेकपा 7 वर्षपछि नागरिकता दिनुपर्छ भन्ने अडानमा थियो। काङ्ग्रेस र मधेस केन्द्रित दल 2063 को ऐनमा भएको व्यवस्थालाई नै निरन्तरता दिनुपर्ने पक्षमा। विवाद चर्किँदै जाँदा 2077 असार 6 गते नेकपाको सचिवालय बैठकले 7 वर्षीय समय सीमा राखेर नागरिकता दिने गरी विधेयक अगाडि बढाउने निर्णय गर्यो। त्यही निर्णयका आधारमा समितिले काङ्ग्रेस र मधेस केन्द्रित दललाई पेलेरै बहुमतका आधारमा विधेयक अगाडि बढायो। त्यतिखेर समिति सभापति रहेकी शशि श्रेष्ठ माओवादी केन्द्रकै नेता हुन्। विधेयकमाथि दफावार छलफल गरेर तयार पारिएको प्रतिवेदन सदनमा पुगेर पनि पारित गर्ने प्रक्रियामा अगाडि बढेन। नागरिकतालाई चुनावी कार्डको रूपमा प्रयोग गर्न खोजियो। ओली सरकारले ल्याएको विधेयक प्रधानमन्त्री शेरबहादुर देउवाले फिर्ता लिए। गठबन्धन सरकारले नयाँ विधेयक ल्यायो जसमा वैवाहिक अङ्गीकृत नागरिकताको दफा नै संशोधनका लागि राखिएन। माओवादी केन्द्रका केही सांसदले संशोधन दर्ता गराएका थिए, तर उनीहरूले शुक्रबार विधेयक पारित गर्ने बेला भने दोहोरो चरित्र देखाए। अघिल्लो विधेयकमाथिको छलफलमा 7 वर्षे प्रावधान राख्न लबिङ गरेका र अहिले संशोधन प्रस्ताव दर्ता गराएका सांसदले त्यस विपरीतको विधेयक पारित गर्न सहयोगी भूमिका निर्वाह गरे। विधेयक पारित भएको भोलिपल्ट शनिबार मधेस प्रदेश पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नागरिकता विधेयक आफूहरूकै कारण पारित भएको दावी गरे। हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। साँच्चै यो हामी सबैको निम्ति खुसीको कुरा हो। माओवादी केन्द्रले जे तपाईहरुको अगाडि हिजो प्रतिबद्धता व्यक्त गरेको थियो त्यो प्रतिबद्धता हिजोबाट पूरा गरिएको छ। संविधान जारी भए यता वैवाहिक अङ्गीकृतको विषयमा समय सीमा राख्नुपर्छ भनेर आवाज उठाउनेको अग्र पंक्तिमा माओवादी नै थियो। तर अहिले चुनावको मुखमा उसले वर्षौंदेखिको अडान फेर्यो।
संशोधन दर्ता गराएका र सैद्धान्तिक छलफलमा विमति जनाएका सांसदले दफावार छलफलका क्रममा राखेका धारणालाई माओवादीले व्यक्तिगत राय भनेर अर्थ्याएको छ। अलिअलि अब सांसदहरू भइसकेपछि सार्वभौम सदनभित्र आफ्ना विषयहरू छलफलको निम्ति विषय उठाउन पाउनुभयो। हिजो समितिमा भएका कतिपय मान्यहरूलाई केही विषयहरू हिजोकै छलफलमा भाग लिएको हुँदा जस्ताको तस्तै भइदिएको भए हुन्थ्यो भन्ने भावना प्रकट गर्नुभएको छ। राष्ट्रिय महत्वका विषयमा माओवादी केन्द्रले अन्तिम समयमा आएर अडान फेरेको यो पहिलो पटक भने होइन। यसअघि एमसीसीका हकमा पनि माओवादीको दोहोरो चरित्र देखिएको थियो। अघिल्लो सरकारमा छँदा एमसीसी अगाडि बढाउन नदिएको माओवादीले फागुन 15 गते अनुमोदन गरेको थियो। यसलाई सत्ता स्वार्थले घेरिदाको प्रभावका रूपमा अर्थ्याइएको छ। हामी गठबन्धनमा छौँ, अब गठबन्धनले चाहिँ यो निर्णय गरेपछि अर्को थोक भन्न मिल्दैन भन्छन्, त्यस्तो तर्क गरिरहेछन् उनीहरूले। उनीहरू गठबन्धनद्वारा सञ्चालित छन् र गठबन्धन चाहिँ के भने विदेशी दलाल पुँजीपतिको एजेन्टको रूपमा काम गरिरहेको छ। त्यसकारण चाहिँ यो अहिलेको अवस्थामा जुन माओवादी केन्द्रले जुन नीति अवलम्बन गर्यो त्यो उसको घोषित नीतिको विपरीत भयो। सत्ता स्वार्थका लागि दलहरू यति संवेदनशील विषयमा समेत कसरी रङ फेर्छन् भन्ने कुरा नागरिकता विधेयकमा माओवादी केन्द्रको भूमिकाबाट फेरि एकपटक पुष्टि भएको छ। क्यामेरामा विष्णु थापाका साथमा बासु खड्का र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सत्ता गठबन्धनभित्र र बाहिरबाट चर्को विरोध भएपछि गत असार 6 गते सरकारले अमेरिकाबाट प्रस्तावित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताबाट पछि हट्ने निर्णय गर्यो। मन्त्री परिषदबाट निर्णय भइसकेको विषयमा अमेरिकालाई लिखित जानकारी दिन भने परराष्ट्र मन्त्रालय हस्किएको छ। एसपीपी अन्तर्गतै रहेर सरकारका विभिन्न अङ्गले सहयोग पाइरहेकाले त्यस विषयमा अध्ययन भइरहेको भनी परराष्ट्र मन्त्रालयले अन्योलपूर्ण अभिव्यक्ति दिएपछि यो विषय झन् जटिल बन्नेको सङ्केत गर्छ। एसपीपी भनेर सत्तामा आएको छ, त्यो नआउँदै पनि केही सहकार्यहरू सहयोग त हाम्रो भइरहेको छ होइन। अब एसपीपीलाई हामीले जवाफ पठाउनुभन्दा अगाडि ती भइरहेका सहयोगहरूलाई कसरी समेट्छौँ हामीले भन्ने कुरा पनि त्यसलाई पनि हामीले अलिकति हेर्नुपर्ने महत्त्वपूर्ण रह्यो। अब त्यो विषयमा हाम्रो कन्सर्न एजेन्सिजहरू छ नि, उहाँहरूसँग हामीले अलिकति राम्रोसँगले कन्सल्टेसन गरेर मात्रै पठाउनु पर्ने देखिया हो। त्योभन्दा बाहेक यसमा थप मैले भन्नुपर्ने केही पनि छैन। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले मङ्गलबार पत्रकार सम्मेलनमा दिएको अभिव्यक्ति हो। उनको यस भनाइले अमेरिकासँगको एसपीपी सम्झौताको प्रक्रियाबाट सरकार पूर्णतः पछि हटि नसकेको भन्ने देखाउँछ। बरु 1 महिना अघि नै मन्त्री परिषदबाट भएको निर्णय अनुसार परराष्ट्रले तत्कालै कुनै पत्राचार अमेरिकालाई गर्ने छाँटकाँट पनि देखिएको छैन। एसपीपी सम्बन्धी प्रस्तावित सम्झौताको मस्यौदा बाहिरिएपछि आलोचनाको तारो बनेका प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण यही कारण रोकियो। संसद र सडकबाट त चर्को आलोचना भएनै। नेपालको परराष्ट्र नीति विपरीत सैन्य गठबन्धनमा सामेल हुन खोजेको भनेर सत्ता गठबन्धन भित्रैबाट पनि विरोध भयो। तर पनि परराष्ट्र मन्त्रालयले तत्काल पत्राचार नगर्ने र बरु अध्ययनकै क्रममा छ भनेर विषयलाई यथावत राखिरहने नीति लिएपछि एसपीपी अझै जीवित रहेको र त्यो झन् जटिल बन्दै गएको देखाउँछ। जुन सरकारले एक्सेप्ट गरेको थियो नि, दरखास्त हालेको थियो, त्यो सरकारले चाहिँ नि एसपीपीको बारेमा एकदम डिबेट गराएर चाहिँ नि दरखास्त हालेको भए अरू राम्रो हुन्थ्यो। हाम्रो वन चाइना पोलिसी छ, चाइनालाई भन्दाखेरि भारतलाई है यसले चाहिँ नि तिम्रो चाहिँ नि टेरोरिस्टहरू या चाहिँ नि एन्टी इन्डियन एक्टिभिटिज गर्ने चाहिँ नेपाली सोइलमा गर्नेहरूलाई हामीले चाहिँ नि कन्ट्रोल गर्न सक्छौँ यो माध्यमबाट, या अन्य कुराहरूबाट तिमीलाई असर नहुने कुराहरू यसबाट हुन गइरहेको छ भनेर यी कुरा त चाहिँ नि हाम्रो नेपाल सरकारले चाहिँ नि एउटा पोलिटिकल र चाहिँ डिप्लोमेटिक एकुमेन्ट देखाउन नसकेको हो जस्तो लाग्छ। नेपालको परराष्ट्र नीतिले असंलग्नताको सिद्धान्तलाई अवलम्बन गरेको भनिए पनि दलको विचारधाराका आधारमा सरकारले पक्ष वा विपक्षको नीति लिँदा पनि विदेश नीतिमा स्थिरता देखिन सकेको छैन। अझ कुनै पनि विषयमा समयमै पर्याप्त छलफल र गृह कार्य नगर्ने, बनाएका नीति नियममा नचल्ने कारण पनि एसपीपी विवाद जटिलतातर्फ मोडिएको सुरक्षा तथा कूटनीतिक मामिलाका जानकारहरूको ठम्याइ छ। हाम्रो चाहिँ यो सिक्युरिटी भन्ने चिज चाहिँ नि नेपाल हामी सिक्युरिटी एन्ड स्ट्र्याटेजी भन्ने चिज चाहिँ नि you have to have a lot of depth हुन पर्यो। You have to also practice. You also have to deal with situations. मित्र राष्ट्रहरूसँग सन्धि गर्दा, सम्झौता गर्दा अथवा पार्टनरशिप गर्दा अथवा अरू किसिमका अरू स्तरका चाहिँ सम्बन्धहरू स्थापित गर्दाखेरि चाहिँ यसबारेमा चाहिँ समयमै विस्तृतमा अध्ययन गरेर हाम्रो नेपालको नीति के हो, नेपालको रणनीति के हो, त्यो भित्र हामीले गर्न लागेको सन्धि, सम्झौता, पार्टनरशिप
अथवा मिलिट्री अलायन्स जे भनिन्छ त्यो चाहिँ त्योभित्र प्रतिकूल छ कि अनुकूल छ कि त्यसलाई विशेषमा विश्लेषण गरेर हामी अगाडि बढ्नु पर्नेमा चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ परिपक्वता देखाउन नसकेको स्थिति छ। एसपीपीका विषयमा पनि पारदर्शी प्रक्रियाबाटै समयमै पर्याप्त छलफल गरेको भए यति धेरै विवाद नआउन सक्थ्यो। अहिले जुन स्थिति देखा परेको छ त्यसले देशको कूटनीतिक अक्षमतालाई नै उदाङ्गो पारेको छ। क्यामेरामा रिकेश सिंहका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। बिजनेस न्यूज का साथमा नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। शेयर बजार लगातार ओह्रालो लागेपछि लगानीकर्ताले राष्ट्र बैंक मात्र होइन तत्कालीन अर्थमन्त्री र प्रधानमन्त्रीसम्मको ढोका ढकढक्याएर मौद्रिक नीतिमा खुकुला प्रावधान राख्न दबाब दिएका थिए। धितोपत्र बोर्डले पनि लगानीकर्ताका नाममा खुलेका केही संस्थाकै तर्कलाई बल पुग्ने गरी राष्ट्र बैंकलाई सुझाव पठाएको थियो। तर केन्द्रीय बैंकले सरकारको मान राख्ने बाहेक थप लचकता नदेखाएपछि अब शेयर बजारले कुन बाटो समात्ला भन्ने चासो बढेको छ। सडकदेखि सदनसम्म आवाज उठेको शेयर धितो कर्जाको सीमा सर्वसाधारणको चासोको विषय नै होइन। यसअघि नै एकजना व्यक्तिले 12 करोड रुपियाँसम्म बैंकबाट ऋण लिएर शेयर किन्न पाउने प्रावधान थियो। यो सीमाले नपुग्ने भनेर लगानीकर्ताले आन्दोलन गरे। एकजनाका लागि 12 करोड ऋण लिँदा पनि नपुग्ने लगानीकर्ताको संख्या हाम्रो शेयर बजारमा ज्यादै कम छ। राष्ट्र बैंकले गत वर्ष शेयर धितो कर्जाको तथ्याङ्क विश्लेषण गर्दा 130 जनाले मात्रै यो सीमाभन्दा बढी कर्जाको उपयोग गरेको पाइएको थियो। तर 4-12 भनेर चिनिने यो व्यवस्थाको विरोधमा सडकमा उत्रिनेहरू 12 करोड भन्दा ज्यादा ऋण चलाउनेहरू थिएनन्। उनीहरू धनीका मर्का पोख्न प्रयोग गरिएका हतियार थिए। यही जानेर हुन सक्छ राष्ट्र बैंकले 12 करोड भन्दा बढी ऋण लिएर शेयरमा लगानी गर्न नपाउने पुरानै प्रावधानलाई निरन्तरता दिएको छ। बैंक तथा वित्तीय संस्थाले ऋण दिन सक्ने सामर्थ्य भदौ 1बाट 50 अर्ब रुपियाँ घट्नेछ। नीतिगत ब्याज दरहरू बढाइएको असर कर्जा बजारमा पनि देखिन थाल्दा ऋणको ब्याज दर अहिले भन्दा पनि बढेर जाने सम्भावना छ। शेयर बजारमा करिब 80% हिस्सा ओगटेको वित्तीय क्षेत्रको नाफा पनि खासै बढ्ने देखिँदैन। जग्गा धितो राखेर बढी ऋण लिँदै शेयरमा लगानी गर्नेहरूलाई पनि मौद्रिक नीतिले अप्ठ्यारोमा पारेको छ। अब जग्गाको धितोमा पहिले भन्दा कम ऋण पाइने भएको छ। व्यक्तिगत कर्जालाई कडाई गर्ने विषयले पनि शेयर बजारलाई पिरोल्ने नै छ। अर्बपतिहरूलाई पैसा बाँड्न अघि सारिएको पुनर्कर्जा सुविधा क्रमशः घटाउँदै लाने नीतिले शेयरको सट्टेबाजीलाई थप निरुत्साहन गर्ने देखिन्छ। बजारमा तत्कालै लगानी योग्य पैसाको उपलब्धता बढ्नुको साटो झन खुम्चिने जोखिम देखिएकाले शेयर बजार अहिलेकै स्तरबाट फर्किहाल्ने सम्भावना छैन। बरु 1.5 महिना यता स्थिर हुन खोजेको बजारलाई थप घट्न दबाव पर्ने देखिएको छ। प्राविधिक विश्लेषणले पनि आउँदा दिनमा शेयर बजार ओह्रालो लाग्न सक्ने सम्भावना देखाएका छन्। 11 महिना अघि भदौ 2 गते 3198 अङ्कमा बन्द भए ता नेप्सेमा 222 दिन कारोबार हुँदा 138 दिन बजार घटेको छ। बिजनेस ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। ढाड दुख्ने र नसा च्यापिने समस्याले आजकल धेरैलाई सताउन थालेको छ। नसा च्याप्नु आफैमा कुनै रोग नभएर ढाडको हड्डी, लिगामेन्ट, मांसपेशी तथा नसाको कमजोरीले उत्पन्न हुने यान्त्रिक समस्या हो। यसले मानिसलाई जीवनभर नै सताउन सक्छ। रुगा खोकिएपछि सबैभन्दा धेरै देखिने समस्याका रूपमा यसलाई लिइन्छ। यो समस्या किन हुन्छ र यसबाट कसरी मुक्ति पाउने त? हाड जोड्ने तथा नसारोग विशेषज्ञ डाक्टर रामकृष्ण दाहालको यो प्रस्तुति हेरौँ। खेर अनि त्यसपछि तिग्राको पछाडिपट्टिको भाग र पिँडौलाको तलसम्म हुँदै खुट्टाको औँलासम्म जान्छ। दुखाइ हुने, झमझम हुने हुन्छ। यो समस्याको कारण भनेको हाम्रो बसाइ उठाइ, काम गराइ, डेली एक्टिभिटिज, वेट अनि त्यसपछि अकुपेसन, लामो समयसम्म एउटै पोजिसनमा बसेर हामी काम गरिरहन्छौँ, पोजिसनहरू चेन्ज गरिराख्दैनौँ। त्यो कारणले पनि यस्तो ढाड दुख्ने र नसा च्यापिने समस्याहरू हुन्छ। एउटा चाहिँ यङ पेसेन्टलाई, जस्तै 25 देखि 35 वर्षको उमेरको पेसेन्टहरू हुन्छन् जो एकदम फिजिकल्ली एक्टिभ हुन्छन्। अर्को चाहिँ 50-60 वर्षको मान्छेहरूलाई जसको चाहिँ उमेरको कारणले हड्डीहरू खिने, हड्डीहरू खिसकेपछि नसा बस्ने घर सानो हुँदै जाने र सानो हुँदै गइसकेपछि त्यस्तो समस्या आउने हुन्छ। अब यहाँ हामीले यसमा पनि देख्न सकिन्छ। अब यो हड्डी भयो, यो कुरकुरे हड्डी भयो, यो हड्डी भयो। यसरी हड्डी र कुरकुरे हड्डीको बिचबाट यसरी नसा निस्किरहेको हुन्छ।
यसरी कुरकुरे हड्डी फुटेर बाहिर निस्क्यो भने अनि यहाँनिर नसा च्याप्पिने हो। जुन साइडमा च्याप्यो त्यो साइडमा खुट्टाको पिँडुलासम्म र औँलासम्म दुखाइ यसरी जान्छ। नसा च्याप्पिने समस्या भएको 95 देखि 98% बिरामीहरू चाहिँ फिजियोथेरापी अनि त्यसपछि मोडिफिकेसन अफ डेली एक्टिभिटिज भन्छौँ, हामीले औषधिहरू दिन्छौँ, त्यसबाट नै ठिक हुन्छ। र 2 देखि 5% बिरामीहरूलाई चाहिँ शल्यक्रिया गर्नुपर्ने हुन्छ। अब कस्तो अवस्थामा शल्यक्रिया गर्नुपर्छ भने अब सबैभन्दा इमर्जेन्सी कन्डिसन कौडा इक्विना सिन्ड्रोम भन्छौँ हामीले मेडिकल टर्ममा। कौडा इक्विना सिन्ड्रोम भनेको चाहिँ पिसाब फेर्दाखेरि कन्न पर्ने, पिसाब फेर्दाखेरि ननिख्रिने, अनि त्यो पिसाब चुइने, दिशा गर्ने पिसाब गर्ने ठाउँ वरिपरि लाटो लाटो हुने, त्यस्तो अवस्थामा हामीले शल्यक्रिया गर्नुपर्छ। एउटै पोजिसनमा लामो समयसम्म बसिराख्नु हुँदैन, बस्ने उठ्ने गर्नुपर्छ। हामीले नर्मल्ली पेसेन्टलाई अथवा नर्मल्ली हामीसँग कसैले एडभाइस लिन आयो भने हामीले आधी घन्टा एउटा पोजिसनमा बसेर काम गर्ने, त्यसपछि फेरि पोजिसन चेन्ज गर्ने, बस्ने उठ्ने गरिराख्नुपर्छ। त्यो चाहिँ हामीले अनि एक्सर्साइजहरू गर्नुपर्छ, स्ट्रेचिङ एक्सर्साइजहरू गर्नुपर्छ। हामीले मोबिलाइजेसन गरिराख्नु पर्यो, शरीरमा हिँडडुल गरिराख्ने, एक्सर्साइजहरू गरिराख्ने। त्यसो गर्यो भने यसलाई रोकथाम गर्न सकिन्छ। कम्मरमा नसा च्यापिँदैमा, ढाड दुख्दैमा प्यारालाइसिस हुँदैन। हामीले गर्नुपर्ने भनेको हामीले बस्ने तरिकाहरू मिलाउने, ब्यालेन्स मिलाउने, पोस्चरहरू मिलाउने, लामो समयसम्म एउटै पोजिसनमा नबस्ने, वेटहरू घटाउने र एक्सर्साइजहरू गर्ने भनेर हामीले बिरामीलाई भन्छौँ। हामी भन्छौँ हाम्रो जीवन पानीमा अडिएको छ। हुन पनि ठुल्ठुला मानव सभ्यताको विकास नदी किनारामै भएको छ। तर त्यही नदीसँग हामीले उचित व्यवहार गर्न नजान्दा ठुलो विनाशको कारक पनि बन्दैछ। नदी, पानी र जीवनको असन्तुलनले उत्पन्न द्वन्द्वलाई टिपेर शिल्पी समूहले नाटकमा उतारेको छ, जुन अहिले काठमाडौँको गोठाले नाटकघरमा प्रदर्शन भइरहेको छ। हेरौँ नाटकका केही दृश्यहरू। सूर्यको न्यानो हिमालको गाजल ढुङ्गामा माटो प्राकृतिक स्रोतबाट जहिले पनि धेरै लिन खोज्यौँ। लिनु त राम्रो हो, तर लिँदै गर्दाखेरि अर्को पुस्तालाई हामीले कस्तो संसार छोडेर जान्छौँ भन्ने चाहिँ ठुलो भयावह स्थिति देखियो कि अहिले नै। अब जस्तो तपाईँले हेर्नु भने तराईमा पानी परिरहेको छैन, दाजा फाटेको छ होइन। दैनिक जीवनमा देखिएको समस्या हो यो कि हामीले बाँच्न खोज्दै गर्दाखेरि अरू प्राणी अथवा प्रकृतिलाई दोहन गर्दाखेरि फेरि हामी नै बाँच्न नसक्ने अवस्था आउने भयो। सप्तकोशीको किनारमा बस्ने मानिसहरूले चाहिँ जसरी जीविकोपार्जन गरिरहेको थियो, अनि माथि ड्याम बनेपछि उनीहरूको त्यो जीविकोपार्जन नै ध्वस्त भयो। समाजले नै ठुलो पीडा भोग्यो, किनभने राज्यले त ड्याम बनाएर बिजुली उत्पादन गरेर पैसा मात्रै देख्यो नि त। तर त्यो जीवनसँग, नदीसँग निर्भर भएर चलाइरहेको जीवन मान्छेको मात्रै होइन, फेरि अरू प्राणीहरू पनि बिस्तारै तपाईँ मारमा पर्दै गयो। अनि काली गण्डकीको पनि अहिले त अब धेरै स्रष्टाहरू मुभमेन्टमै हुनुहुन्छ काली गण्डकीको। यो दुईवटा नदीले चाहिँ धेरै छोयो कि। अनि हामीले बोल्नुपर्छ कुनै न कुनै रूपमा। हामीलाई नै असर पर्ने पानी, नदी र अरू जल प्राणीहरूको जीवनले दैनिक जीवनमा हामीलाई असर पार्छ भने हामीले आर्टमा यो कुरा ल्याउनुपर्छ भनेर बनाएको हो नाटक। जस्तो अहिले क्लाइमेट चेन्जको कुरा एकदमै धेरै आइरहेको छ होइन। अब कहिले गर्मी भइरहेछ, कहिले एकदमै पानी धेरै परिरहेको छ, बाढी पहिरो गइरहेको छ, हामीले नसोचेको भइरहेको छ नि त। कहिले धानै बगाइदिन्छ, कहिले पानी नपरेर खेतहरू फुटेर बसिरहेको छ। अनि यो सबै जनजीवन, हामी मानव जीवन मात्रै होइन कि, हाम्रो जल प्राणीदेखि लिएर जीव जीवाणु, हामी यो पृथ्वीमा जति छौँ नि त्यो सबै चाहिँ यो हिउँको पृथ्वी यात्राले छुन्छ। त्यो नदीहरूले त्यो एरियालाई छुन्छ जस्तो मलाई लाग्छ होइन। त्यो हिसाबले पनि एकचोटि हिउँको पृथ्वी यात्रा हेऱ्यो भने चाहिँ 100% चेन्ज त नहोला, तर ती कुराहरूमा हाम्रो ध्यान भने पक्कै जान्छ जस्तो मलाई लाग्छ। समसामयिक विषयलाई लिएर जुन यो नाटक लेखिएको छ, अहिले ज्वलन्त समस्या हाम्रो देशको हो र चुडे भाबरको समस्या भनौँ, चाहे निजीगढ जङ्गलको काट्ने व्यवस्था भनौँ, त्यो सबैतिर हामीलाई लान्छ। र त्यो विषयवस्तु मेरो चित्रकलाहरूमा पनि आइरहने विषय हो। तसर्थ यो नाटक उत्कृष्ट भएको छ र त्यसको गायन शैली, त्यसको प्रस्तुतिकरण, कुनै छुट्याएर एउटा पाठलाई मात्रै चाहिँ राम्रो भयो भनेर भन्न पनि सकिँदैन। त्यसमा नाटकका सब रसहरू पाइन्छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। स्वार्थ र लहरका भरमा केन्द्रदेखि प्रदेशसम्म विश्वविद्यालय खोल्ने होड। 14 विश्वविद्यालय पुगे पनि उच्च शिक्षाको स्तर नाजुक, विद्यार्थीको लस्कर विदेशतिर। सरकार मातृ शिशु स्वास्थ्यमा सुधारको तथ्याङ्कमै रमाइरहँदा विकट क्षेत्रका महिला बाटामै सुत्केरी। सरकारी कार्यक्रम पिछडिएको समुदायसम्म पुग्दै पुगेनन्। राष्ट्रिय महत्त्वका संवेदनशील मुद्दामा माओवादीको दोहोरो चरित्र। एमसिसी र नागरिकता कानुन 4 वर्ष गिजोलेर अन्तिम समयमा आफ्नै अडान विरुद्ध मत। अमेरिकाबाट प्रस्तावित एसपीपी सम्झौता झन जटिलतातर्फ। सरकारले तत्काल पत्राचार नगर्ने कूटनीतिज्ञ भन्छन्। पर्याप्त गृह कार्य र अपारदर्शी प्रक्रियाले शङ्का बढायो। र खाद्य निर्यात सम्बन्धी महत्त्वपूर्ण सम्झौताको मसे सुक्न नपाउँदै युक्रेनी बन्दरगाहमा भीषण बमबारी। विश्व समुदायद्वारा रुसको निन्दा। यु भन्छ अन्तर्राष्ट्रिय कानुनको पुरै अनादर। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.